Hello, hi, namaste, welcome to my new video. यहाँहरुलाई धेरै समय पछि फेरि मैले सिम्पल मुकबाङ आज शनिबारको दिन लिएर आएको छु. सो मलाई हेरेर इन्जोय गर्दिनु होला अनि यहाँहरु सबै जना सन्चै हुनुहुन्छ होला. सो म पनि अलिकति मेरो घाँटीको समस्या थियो निको हुँदै छु. त्यही भएर आज मैले च्याउ र आलु खाना किनिमा को झोल लिएर किनिमासँग मुकबाङ गर्दैछु. मलाई हेरेर इन्जोय गर्नुहोला. किनिमाको कसलाई मनपर्छ मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै 1 2 3 गो ल. च्याउ चाहिँ एकदमै पिरो बनाएको छु. आलु र च्याउ चाहिँ एकदमै पिरो भएछ. बुढा किन मेरो पसलमा मान्छे प्याक भयो जस्तो छ. मेरो बुढाले पुरै गरेर गइसक्यो. अर्को पनि किनेमेको झोल यम्मी.
है वाओ किनेमाको टेस्ट नै अर्कै ल हेर्नु त गाइसहरु मलाई कति चाहिँ मिठो लागेको होला यो किनेमा सलाक सुलुक च्याउ आलु थ्याङ्क यू सो मच यहाँहरुलाई मेरो आजको मुखबाङ कस्तो लाग्यो अनि किनेमा को टक्क सब्जी आलु र च्याउ मुला खाएको एकदमै पनि इन्जोय गर्नुभयो होला मलाई चाहिँ एकदमै मिठो लाग्यो यहाँहरू हेरेर मलाई पक्कै पनि साथ दिनुहुन्छ र भन्ने आशा गर्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु सेवा नम